माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय कोमल ओली, संक्षेपमा आफ्नो भनाइ राख्नु। सम्माननीय अध्यक्ष महोदय, म मेडिकल साइन्सको कुरा गर्न चाहन्छु। कुनै पनि व्यक्तिलाई चिनी रोग भयो भने र त्यसलाई समयमै नियन्त्रण गरिएन भने त्यसका कारणले धेरै रोगहरू उत्पन्न हुन्छन् र धेरै रोगहरू जन्मन्छन्। जसरी एउटा छालाबाट ज्याकेट बन्छ, ब्याग बन्छ, बेल्ट बन्छ, जुत्ता बन्छ, त्यसरी नै प्रतिनिधि सभाको कमजोरीका कारणले अन्य धेरै रियाक्सनहरू उत्पन्न हुन सक्छन्। त्यो रियाक्सनलाई रोक्नका लागि, त्यो रियाक्सनबाट उत्पन्न हुने खतरालाई रोक्नका लागि सभामुख इमानदार हुनुपर्छ र सभामुखज्यूले त्यो कुर्सीको महत्त्व राख्न सक्नुपर्छ। त्यो कुर्सीको महत्त्व राख्न नसक्नुका कारण, नियम पालना नगर्नुका कारणले गर्दाखेरि राष्ट्रिय सभामा पनि त्यसको असर पर्यो र विभाजन हुन पुग्यो। सम्माननीय अध्यक्ष महोदय, मेडिकल साइन्समा कुनै मानिसलाई ज्वरो आयो भने बिरामीलाई तातो पानीले टाउको सेकाउँदा पनि निको हुन्छ। कतिलाई सिटामोल खानुपर्छ, कतिलाई एन्टिबायोटिक दिनुपर्छ, कतिलाई इन्जेक्सन लगाउनुपर्छ र कतिलाई अपरेसनै गर्नुपर्छ। अहिले प्रतिनिधि सभालाई सभामुखज्यूले बिरामी बनाउनु भएको छ। यही सभामुखज्यूको कारणले यो रोग बढ्दै गयो भने सिटामोलले पनि भ्याउँदैन, एन्टिबायोटिकले पनि भ्याउँदैन र इन्जेक्सनले पनि भ्याउँदैन र अपरेसनै गर्नुपर्छ। सम्माननीय अध्यक्ष महोदय, अपरेसन गर्ने भनेको सभामुखज्यूले राजीनामा दिने कुरा हो। अब यो कुरा जसले बिरामी बनाइरहेको छ, जसले भाइरस बढाइरहेको छ, उसले सोच्ने कुरा हो, अर्थात् सभामुख महोदयले सोच्नु पर्यो। सम्माननीय अध्यक्ष महोदय, यदि यो भाइरसलाई समयमै नियन्त्रण गरिएन भने अरू पार्टीहरूमा पनि जान्छ। अरू पार्टीमा जानु भनेको नेपालका राजनैतिक पार्टीहरू अस्थिर हुन्छन्। नेपालका राजनैतिक पार्टीहरू अस्थिर हुनु भनेको नेपालका सरकारहरू अस्थिर हुन्छन् र सरकारहरू अस्थिर हुनु भनेको नेपालको संसदीय प्रणालीको अन्त्य हुन्छ। सम्माननीय अध्यक्ष महोदय, यो भनेको मानिसको शरीरभित्र लङ्समा भएको 4th स्टेजको क्यान्सर हो। यो क्यान्सरलाई कुनै पनि औषधिले काम गर्दैन, तसर्थ यसलाई रोक्नुपर्ने हामी सांसदहरूको कर्तव्य हो। सम्माननीय अध्यक्ष महोदय, हुन त राष्ट्रिय सभा बौद्धिक कुराहरूलाई पूर्णता गर्ने सदन हो। प्रतिनिधि सभामा भएको अपुगलाई यसले पूर्ण गर्ने काम गर्छ। तथापि सभामुखका कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय सभा पनि आज विभाजन हुन पुगेको छ। त्यसकारण हामी यो क्यान्सरलाई रोक्न चाहन्छौँ। यो रोक्नका निम्ति कठोर निर्णय गर्नुपर्ने अवस्था आयो। नचाहँदा नचाहँदै पनि वादे वादे जायते तत्त्वबोध भनेर जुन छलफल गर्ने ठाउँ हो, त्यसलाई बाध्यतापूर्वक रोक्नुपर्ने भएको छ। यो रोक्नुको मतलब 4th स्टेजको क्यान्सरलाई अगाडि बढ्न नदिनु हो, क्यान्सर हुन नदिनु हो। सम्माननीय अध्यक्ष महोदय, भलै बुद्धिजीवीहरूको सोचाइमा राष्ट्रिय सभा किन बन्द गर्ने भन्ने छ, तर प्रतिनिधि सभा र राष्ट्रिय सभा एकअर्काका पूरक हुन्। त्यसैले राष्ट्रिय सभाको कारबाही पनि अगाडि बढ्न सक्दैन। सम्माननीय अध्यक्ष महोदय, धन्यवाद। माननीय सदस्यहरू, यहाँहरूले आफ्नो कुरा बारम्बार राख्नु भएको छ। म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो समस्या समाधानको लागि वार्ता र सहमतिबाट अगाडि बढ्नको लागि, अग्रसर हुनको लागि आग्रह गर्दछु। यहाँहरू बसेर हाउसलाई नियमित चलाउनको लागि सहयोग गरिदिन पनि म अनुरोध गर्दछु। यहाँहरू कुरा राख्नु भएको छ, राष्ट्रले सबैले सुनेको पनि छ र छलफल र संवादबाट नै समाधान निस्कने हो। त्यसो भएको हुँदाखेरि हामी छलफलको माध्यमतिर जाउँ, हाउसलाई नियमित चलाएर त्यसो गर्दा त्यसो बनिएर राम्रो पनि हुन्छ।
माननीय सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 2 र 3 मा समावेश गरिएका विषयहरू कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषदको गठन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउँछु। मिति 2078-66 विषय मन्त्री परिषदको गठन सम्बन्धमा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुरज्यूको नेतृत्वमा मिति 2078-3-29 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा डाक्टर नारायण खड्कालाई मन्त्री पदमा नियुक्त गरी हाल सम्माननीय प्रधानज्यूले सम्हाली आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। तोय नारायण गेवाली, सचिव। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 मा उल्लेखित शीर्षकहरूमाथि सामूहिकृत रूपमा छलफल प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 मा उल्लेखित विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिन कुनै पनि दलबाट माननीय सदस्यको नाम प्राप्त हुन नआएकोले उक्त छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 11 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 11 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम विनियोजन गर्ने र सो रकम खर्च गर्ने अधिकार दिन वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम विनियोजन ऐन 2078 रहेको छ। 2. यो ऐन सम्वत 2078 साल भदौ 31 गतेदेखि प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्ताव र नाम बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री जनार्दन शर्मालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब अर्को बैठक मिति 2078 साल असोज 8 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।